गराएर उत्तेजित गराएर जुन किसिमको दमन भयो म यो दमनको सबभन्दा पहिला निन्दा गर्न चाहन्छु, प्रदर्शन गर्न चाहन्छु। चेताउने जनताले एउटा शान्तिपूर्ण प्रदर्शन गरेका थिए। आज कतिसम्म भन्दा हामीले नाराहरू पनि उत्तेजित नाराहरू थिएनन्। हामी बिहान केन्द्रीय नेतृत्व, जिल्ला नेतृत्व, प्रदेशको नेतृत्व बसेर चाहिँ हामीले नाराहरू समेत एउटा उत्तेजित नाराहरू नलाउने भन्ने त्यो खालको हाम्रो योजना मुताबिक हामी सभ्य तरिका देखाउँदा देखाउँदै राज्यको तर्फबाट जुन किसिमको दमन भएको छ त्यो एकदम निन्दनीय छ। जस्तै तपाईँहरूबाट पनि ढुङ्गा प्रहार भयो, त्यसपछि दोहोरो झडपमा तपाईँहरू पर्नुभयो भन्ने कुरा छ नि। नियोजित है मैले भनेको छु नि, ढुङ्गा त प्रहार भएको छ। सुन्नुहोस् नियोजित हिजो पार्टीको हाम्रो जिल्लाको बैठकभित्र समेत भएका घटना त चाल पाउनु भयो होला, घुमा प्रहरीहरू त्यहाँ समेत छिर्या भन्ने कुरा त चाल पाउनु भयो होला। सादा प्रहरी हामीले हतगडी समेत बुझाइदियौँ प्रशासनलाई, भनेको यतैपट्टिबाट कस्तो भन्दा उत्तेजित बनाउने र यो खालको शैली यो खालको चरित्र देखाउनको लागि नियोजित रूपमा यो शैली अप्नायो। अघि यो जिल्ला उपसभापतिसँग मेरो कुराकानी भएको थियो, जिल्ला उपसभापतिले के भन्नुभयो भने जो ढुङ्गा हान्ने चाहिँ हाम्रो कार्यकर्ता हाम्रो समर्थक होइन अरू नै मान्छेहरू छन् भन्नुभयो। तपाईँको आन्दोलनमा अरू नै मान्छेहरूको अब चल्के सुरु हुन थाल्यो, होइन घुसपेट भयो, मैले अघि नै भने घुसपेट भयो त्यो नियोजित उनीहरूको परिचय पहिचान भयो कि अहिले पनि उहाँहरू अज्ञातै हुनुहुन्छ। मैले भने नि हिजो पो सजिलो थियो र पार्टी अफिसभित्र थियो च्याप्पै समाउनु सकिएको थियो, यदि हजारौँ मासमा त हामीले सकेनौँ भनेको सत्य हो। यति नै मेरो अहिले लाइफ जस्तो कति क्षति कति छ तपाईँहरूको, 40 जति साथीहरू घाइते हुनुहुन्छ, म लगभग हामी दुईवटा हस्पिटल तिनवटामा गएर आयो, तिनवटामा गएर कुन कुन हस्पिटलमा राख्नु भएको, नारायण सामुदायिकमा गएर आएका छौँ, त्यस पछाडि भरतपुर सामुदायिकमा लगायतमा चाहिँ 15-18 नेसनल सिटी 15-18 साथीहरू भेटेर आएको। गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ कि, टाउकोमा चोट लागेको घाइतेहरू हुन्छ एकजना, जिल्ला सभापति पनि घाइते हुनुभयो, जिल्ला सभापति समेत घाइते हुनुहुन्छ। अब कसरी अगाडि बढ्नुहुन्छ, प्रहरीले बल प्रयोग गर्न खोजिरहेछ तपाईँहरूको आन्दोलनलाई दबाउन, अब चितवनले चितवनको एउटा आन्दोलनको विरासत छ, न्यायका लागि चितवन बोल्ने गरिरहेछ, न्यायका लागि चितवनको आवाज बुलन्द हुने गरिरहेको छ र आज त्यसकै प्रतिबिम्ब हो। विगतमा पनि चितवनले बोल्छ नै, आज बोल्दै थियो, यो बोलेको आवाज दमन गराउनको लागि गरिएको प्रयत्नहरू चितवनले खोज्छ। जस्तो कति दिन राख्ने भन्ने छ सम्भावना, यो त त्यो स्क्रिप्ट लेख्नेहरूलाई थाहा होला, अनुमान अनुमान उपचार शीघ्र स्वास्थ्य लाभको कामना गरेका छु, हस्पिटल आफ्नो स्वयमै चारिराखेका छु। चितवनी जनताहरूले यो किसिमको दमन के का लागि खप्न पर्छ, जस्तो हिजो पनि तपाईँले शान्तिपूर्ण आन्दोलनमा फोकस गर्नुभएको थियो, आज झडप भयो, म आफू त्यहाँ थिएँ, त्यही पहिलो रोमा त्यहीँ देख्नु भएको थियो, मैले त्यहाँ देखाएको प्रहरी प्रशासनप्रतिको हार्दिकता तपाईँहरूको क्यामेराले खिच्या होला नि त, त्यति हुँदा हुँदै यही जिल्लाको जनप्रतिनिधि त्यो पहिलो रोमा बसेर गरेका कोसिसहरूमा उत्तेजना भरेर यो किसिमको पितण्ड मचाकलले यसको खबरदारी गर्न चाहन्छु। अश्रु ग्यास प्रहार भएको छ र प्रहरी अझै पनि ब्याग भइरहेको छ, अश्रु ग्यासले यति बेला हेर्न सक्ने अवस्था छैन र दर्शक महानुभाव प्रहार गरिरहेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका समर्थकहरूले दर्शक महानुभाव यो धेरै ठुला ठुला ढुङ्गाहरू प्रहार भएको छ, दुवै तर्फबाट ढुङ्गा प्रहार अश्रु ग्यास प्रहार भइरहेको छ। गराएर उत्तेजित गराएर जुन किसिमको दमन भयो म यो दमनको सबभन्दा पहिला निन्दा गर्न चाहन्छु, प्रदर्शन गर्न चाहन्छु। चेताउने जनताले एउटा शान्तिपूर्ण प्रदर्शन गरेका थिए। आज कतिसम्म भन्दा हामीले नाराहरू पनि उत्तेजित नाराहरू थिएनन्। हामी बिहान केन्द्रीय नेतृत्व, जिल्ला नेतृत्व, प्रदेशको नेतृत्व बसेर चाहिँ हामीले नाराहरू समेत एउटा उत्तेजित नाराहरू नलाउने भन्ने त्यो खालको हाम्रो योजना मुताबिक हामी सभ्य तरिका देखाउँदा देखाउँदै राज्यको तर्फबाट जुन किसिमको दमन भएको छ त्यो एकदम निन्दनीय छ। जस्तै तपाईँहरूबाट पनि ढुङ्गा प्रहार भयो, त्यसपछि दोहोरो झडपमा तपाईँहरू पर्नुभयो भन्ने कुरा छ नि। नियोजित है मैले भनेको छु नि, ढुङ्गा त प्रहार भएको छ। सुन्नुहोस् नियोजित हिजो पार्टीको हाम्रो जिल्लाको बैठकभित्र समेत भएका घटना त चाल पाउनु भयो होला,
प्रहरीहरू त्यहाँ समेत छिर्या भन्ने कुरा त चाल पाउनुभयो होला सादा प्रहरीले हामीले हतगडी समेत बुझाइदियौँ प्रशासनलाई भनेको यतैपट्टिबाट कस्तो भन्दा उत्तेजित बनाउने र यो खालको शैली यो खालको चरित्र देखाउनको लागि नियोजित रूपमा यो शैली अप्नायौँ अघि यो जिल्ला उपसभापतिसँग मेरो कुराकानी भएको थियो जिल्ला उपसभापतिले के भन्नुभयो भने जो ढुङ्गा हान्ने चाहिँ हाम्रो कार्यकर्ता हाम्रो समर्थक होइन अरू नै मान्छेहरू छन् भन्नुभयो तपाईँको आन्दोलनमा अरू नै मान्छेहरूको अब चल्खे सुरु हुन थाल्यो होइन घुसपेट भयो मैले अघि नै भने घुसपेट भयो त्यो नियोजित उनीहरूको परिचय पहिचान भयो कि अहिले पनि उहाँहरू अज्ञातै हुनुहुन्छ मैले भने नि हिजो पो सजिलो थियो र पार्टी अफिसभित्र थियो च्याप्पै समाउनु सकिएको थियो यदि हजारौँ मासमा त हामीले सकेनौँ भनेको सबै हो यति नै मेरो अहिले जस्तो कति क्षति कति छ तपाईँहरूको 40 जति साथीहरू घाइते हुनुहुन्छ म लगभग हामी दुईवटा हस्पिटल तिनवटामा गएर आयौँ तिनवटामा गएर कुन कुन हस्पिटलमा राख्नु हामी नारायण सामुदायिकमा गएर आएका छौँ त्यस पछाडि भरतपुर सामुदायिकमा लगायतमा चाहिँ 15-18 नेसनल सिटी 15-18 साथीहरू भेटेर गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ कि टाउकामा चोट लागेको घाइतेहरू हुन्छ एकजना जिल्ला सभापति समेत घाइते अब कसरी अगाडि बढ्नुहुन्छ प्रहरीले बल प्रयोग गर्न खोजिरहेछ तपाईँहरूको आन्दोलनलाई दबाउन अब चितवनले चितवनको एउटा आन्दोलनको विरासत छ न्यायका लागि चितवन बोल्ने गरिरहेछ न्यायका लागि चितवनको आवाज बुलन्द हुने गरिरहेको छ र आज त्यसकै प्रतिबिम्ब हो विगतमा पनि चितवनले बोल्छ नै आज बोल्दै थियो यो बोलेको आवाज दबन गराउनको लागि गरिएको प्रयत्नहरू चितवनले गर्छ जस्तो कति दिन राख्ने भन्ने छ सम्भावना यो त त्यो स्क्रिप्ट लेख्नेहरूलाई थाहा होला अनुमान अनुमान आज उपचार शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेको छु हस्पिटल आफ्नो स्वयमै चारिराखेको छु चितवने जनताहरूले यो किसिमको दमन के का लागि खप्न पर्छ जस्तो हिजो पनि तपाईँले शान्तिपूर्ण आन्दोलनमा फोकस गर्नुभएको थियो आज झडप भयो म आफू त्यहाँ थिएँ त्यही पहिलो रोमा त्यहीँ देख्नु भएको थियो मैले त्यहाँ देखाएको प्रहरी प्रशासनप्रतिको हार्दिकता तपाईँहरूको क्यामेराले खिच्या होला नि त त्यति हुँदा हुँदै यही जिल्लाको जनप्रतिनिधि त्यो पहिलो रोमा बसेर गरेका कोसिसहरूमा उत्तेजना भरेर यो किसिमको पितण्ड मचाकलले यसको खबरदारी गर्न चाहन्छु अश्रु ग्यास प्रहार भएको छ र प्रहरी अझै पनि ब्याग भइरहेको छ अश्रु ग्यासले यति बेला हेर्न सक्ने अवस्था छैन र दर्शक महानुभाव प्रहार गरिरहेका छन् यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका समर्थकहरूले दर्शक महानुभाव यो धेरै ठुला ठुला ढुङ्गाहरू प्रहार भएको छ दुवैतर्फबाट ढुङ्गा प्रहार अश्रु ग्यास प्रहार भइरहेको छ हामी देख्न सक्छौँ अघि